अधिकांश नेपालीहरू विदेश अर्थात् गल्फ भन्ने बित्तिकै वैदेशिक रोजगारमा काम गर्न गएको सोच्ने गर्दछन्। तर केही नेपालीहरू व्यापार व्यवसाय गर्नका लागि समेत विदेश पुगेका छन्। स्वदेशमा लगानीको वातावरण नभएको भन्दै विदेशी नै नेपालीहरू धेरै छन्। नेपालमा यही साता नयाँ संविधान जारी भएको छ। अब लगानीको वातावरण स्वदेशमै बन्नेमा आम नेपालीहरू आशावादी छन्। उचित लगानीको अवसर खोज्दै भोजपुरका भूपधोज कार्की अहिले दुबईको बरदुबईमा एक रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्। सिल्भर स्पोन नेपाली रेस्टुरेन्ट सञ्चालन गरिरहेका कार्की नेपालमा लगातार हुने बन्द र हडतालबाट आजित भएर दुबईमा व्यवसाय गर्न थालेको र सुरक्षित महसुस गरेको बताउँछन्। यहाँको व्यवसाय राम्रै राम्रै भन्नुपर्छ। जुन व्यवसायमा जुन लगानी गरिन्छ त्यो लगानीको ग्यारेन्टी छ, बन्द हडताल नहुने, सधैँ रेगुलर काम भइरहने। अब मात्रै देश छोडिएको छ, एउटा विडम्बना चाहिँ हो, परिवारभन्दा अलग बस्नुपर्ने विडम्बना त छँदैछ। तर व्यवसाय गरौँ भन्दाखेरि अलिक सुरक्षित भएको महसुस गरेको छु। कार्कीले नेपालमा नै विभिन्न व्यवसायहरू सुरु नगरेका होइनन् तर सफल हुन सकेनन्। बन्द हडताल र युनियनको दबाबमा नेपालमा व्यवसाय गर्न नसक्दा नियमको पालना हुने देश युएई आएको उनको तर्क छ। नेपालमा गर्न खोजेको हो र मलाई आफूलाई भन्नुपर्दा नेपालमा बन्द हडताल र सङ्गठनको युनियनको कारणले अलिक गर्ने हिम्मत नआएको, लगानी गर्ने हिम्मत नआएको। हुन त धेरै नेपालीहरूले गर्नु नै भएको छ, तर पनि मलाई आफूलाई पर्सनल्ली चाहिँ अलिक सङ्घ संस्थाहरू जस्तै एउटा इक्जाम्पल भयो, हाम्रो मल्टिनेसनल कम्पनी एउटा गएको थियो केन्टकी फ्राइड चिकन, केएफसी र पिज्जा हट, त्यो एउटा सानो युनियनको कारणले मात्रै बन्द भयो। त्यो चाहिँ एकदम दुःख लाग्ने घटना हो होइन, मलाई आफूलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ चाहिँ अब त्यस्तो बन्द हडताल राजनीति सङ्घ सङ्गठन केही युनियनहरू नहुने, सुरु सुरु सबैले कानुन बमोजिम काम गर्ने भएकोले यहाँ अलिक सुरक्षित ठान्छु म आफूलाई व्यापारमा। दुबईको बरदुबई धेरै नेपालीहरू जम्मा हुने ठाउँ हो। यही कार्कीले सञ्चालन गरेको सिल्भर स्पोन रेस्टुरेन्ट रहेको छ। नेपाली परिकारहरूका साथै मोमो र चाउमिन आफ्नो रेस्टुरेन्टको आकर्षण भएको कार्कीको भनाइ छ। यो चाहिँ मेरो रेस्टुरेन्ट युएको बरदुबई भन्ने ठाउँमा छ। यसको यसलाई यो चाहिँ पुरानो ठाउँ हो, बरदुबई भनेको चाहिँ दुबईको सबभन्दा पुरानो ठाउँ हो। अब यो चाहिँ बरदुबईलाई एउटा नेपाली हबको रूपमा लिइन्छ। प्रत्येक शुक्रबार यहाँ छुट्टी हुन्छ, प्रत्येक शुक्रबार सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको राम्रो जमघट हुने थलोको रूपमा हेरिन्छ बरदुबई। खाना बेच्ने हो मोमो चाउमिन, नेपालीहरूले सबभन्दा धेरै मन पराउने मोमो, अनि नेपाली हामी नेपाली दाल भात नै चाहिने हो। एक छाक चाहिँ दाल भात खाउँ भन्ने मान्यतामा आधारित भएर हुर्केको हामी नेपालीहरू दाल भात चाहिँ अलिक मजाले रुचाएर खानुहुन्छ। परदेशको ठाउँमा नेपाली खाना नेपालीहरूसँगै बसेर खान पाउँदा नेपालीहरू पनि मख छन्। विदेशमा भए पनि घरमा नै खाए जस्तो भान उनीहरूलाई हुन्छ। अनि तपाईँ यहाँनिर नेपाली रेस्टुरेन्टमा आउनुभयो, के छ नेपाली रेस्टुरेन्टको स्वाद कस्तो, तपाईँले के पाउनुभएको छ? स्वाद त ठिकै छ, कहिले यसो घरको याद आउँछ, यता आएर खायो भयो, घरको तिर्सना मेटाउँछ, घरको तिर्सना मेटाउँछ। सेम लाइक माई होम, त्यही भएर सधैँ आउने हो साथीलाई लिएर। गल्फभरको यस्तो ठाउँ हो, तपाईँले दुई चारजना सधैँ बसेर हामी गल्फभरि नपाउने पनि अवस्था छ कि, र त्यस्तो ठाउँमा पनि हाम्रो नेपालीहरूले चाहिँ एउटा साहस गरेर रेस्टुरेन्टहरू खोल्नु भएको छ होइन। त्यसले गर्दाखेरि हामीलाई अनुभव के हुन्छ भने हामी नेपालमै भएको अनुभवै हुन्छ। नेपाली रेस्टुरेन्टका अधिकांश ग्राहक नेपालीहरू नै हुने गर्दछन्, तर कहिलेकाहीँ नेपाली खाना खानलाई विदेशीहरू पनि छिर्दछन्। युएई गल्फहरूमध्ये निकै आकर्षक देश हो। युएईमा कार्यरत अधिकांश नेपालीहरू आफ्नो काम र कमाइप्रति रमाएर नै बसेका छन्। तर पछिल्लो समयमा नेपाल सरकारले निशुल्क भिसा र टिकटको व्यवस्था लागू गरेपछि त्यसको नकारात्मक असर युएईमा पर्न थालेको छ। निशुल्क रूपमा म्यान पावर कम्पनीहरूले विदेश पठाउन छोडेपछि भिजेटमा दुबई जानेहरू बढ्न थालेका छन्। कार्कीका अनुसार एक महिनामा नै 2-300 नेपाली भिजिटमा दुबई छिरिसकेका छन्। जुन नेपाल गभर्मेन्टले फ्री भिसा फ्री टिकट लागू गर्नुपर्छ राम्रो कुरो, तर यो 2-3 महिनाको दौरानमा यति नेपाली दाजुभाइहरू आउनु भएको छ नि भिजिट भिसामा,
अनि एउटा त्यो पोइन्ट भयो. अर्को चाहिँ के छ भने फ्री टिकट फ्री भिसामा राम्रो खालको जब पनि पाउँदैन. अहिले हालसाल मात्रै मैले भेटेको चाहिँ बर्दुबेमा 2-300 को हारिमा युवाहरू हुनुहुन्छ. भिजिट भिसामा दुबईमा आएर काम खोज्न पाइन्छ, तर एजेन्ट वा दलालको लहलैमा लागेर ठुलो रकम तिर्नेहरू भने फसिरहेका छन्. सबै बुझी कामको ग्यारेन्टी गरेर मात्र आउन, नत्र नआउन नै आम नेपालीलाई कार्कीको अनुरोध रहेको छ. जो भिजिटमा आउनु भएको छ युवाहरूलाई चाहिँ मेरो के अनुरोध छ भनेदेखि उहाँहरूले आफूले बुझेर आउनुपर्छ. एकजना कोही मान्छेले मलाई म 2 लाखमा लगिदिन्छु, दुबई लगिदिन्छु, काम लगाइदिन्छु भन्दैमा खुरुक्क हिँड्नु चाहिँ मा गलत हो. त्यसको एस्युरेन्स ग्यारेन्टी गरेर मात्रै दुबई आउन चाहिँ म चाहिँ अनुरोध गर्छु. किनभने एकदम गाह्रो छ यहाँ. सबभन्दा काम पाउनुको एउटा गाह्रो छ, एउटा पोइन्ट छँदैछ. त्यसपछि 2-3 महिनाको भिसा हुन्छ अनि बसाइ त्यति नै महँगो छ. एकजना मान्छेको उचालिएको भरमा नआउनु म अनुरोध गर्छु नेपालीको सम्पूर्ण दाजुभाइहरूलाई. आफू कन्फर्म 100% स्योर भएर मात्रै दुबई आउनु अनुरोध गर्छु. विदेश पनि सोचे जस्तो सजिलो छैन. मेहनत गर्ने हातहरूलाई विश्वका हरेक ठाउँमा अवसरहरू रहेका छन्. अब स्वदेशमा संविधान बनिसकेको छ, रोजगारीका ढोका यहीँ खुल्नेछन् र विदेशमा रहेका लाखौँ नेपाली स्वदेशमा नै आउनेछन् भन्ने कामना गरौँ. हस् त, विदेशमा रहेका नेपालीहरूका गतिविधि समेटिएको आजको विशेष कार्यक्रम यहीँ सकिन्छ. यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला. अर्को साता अर्को विषयवस्तु लिएर आउने नै छौँ. त्यतिन्जेलसम्मको लागि क्यामेरा पर्सन हरिन्द्र दाहाल र म सञ्चालक उद्धव भट्टराई बिदा माग्छौँ. नमस्ते.